नमस्ते, म दीपक दाहाल, को फाउन्डर अफ टकरी आर्ट्स, र एज अ एन्टरप्रेनरसिपमा पनि धेरै कुराहरू अगाडि बढ्दै र एज अ मैले आफ्नो सेमिनारहरू, मोटिभेसनल सेमिनारहरू पनि गर्न थालेको छु र तपाईँहरूले आज कन्ट्याक्ट गर्नु हुन सक्छ त्यो विषयमा मसँग पनि। र भन्दै आज चाहिँ साह्रै इन्ट्रेस्टिङ कुरा के भन्नुहुन्छ भने, म आज कुनै पनि एउटा प्लान बिनी आज गोकडा आएको थिएँ। गोकडामा चाहिँ यो भ्यू पछाडि पनि देख्न सक्नुहुन्छ होइन, मजाले इन्जोय गर्नु होला। र मैले आज ऱ्यान्डमली केही विषयमा चाहिँ, अब त्यस्तो प्रिपरेसन पनि छैन, केही कुराहरू पनि छैन, मनमा जे आउँछ त्यही कुराहरू सेयर गर्दैछु होइन। र म फर्स्टमा के भन्न चाहन्छु भने गर्दाखेरि, फर्स्ट बिहानदेखि दिउँसोसम्मको जिन्दगी हुन्छ नि, आफ्नो लाइफलाई फर्स्टमा प्रोडक्टिभ बनाउन चाहिँ के गरि सकिन्छ भन्ने चाहिँ एउटा कुरो त्यसरी सेयर गर्छु। जस्तै फर्स्टमा के छ भन्नुहुन्छ भने, जस्तै इट द्याट फ्रग, द पावर अफ नाउ, अनि जस्ता विभिन्न बुकहरू, प्लस रोबिन शर्माको एउटा भिडियो हेरेको थिएँ क्या मैले। त्यो भिडियोमा उहाँले के भन्नुभएको थियो भन्नुहुन्छ भने, 90-91 रुल भन्नुभएको छ क्या। जस्तै हाम्रो दिनलाई प्रोडक्टिभ कसरी बनाउन सकिन्छ भन्नुहुन्छ भने चाहिँ, फर्स्टमा 90-91 रुल। यो रुल चाहिँ कस्तो हो भन्नुहुन्छ भने, जब तपाईँ 90 दिनसम्म, अब आजदेखि तपाईँको 90 दिनसम्म तपाईँको के गर्नु पर्यो, 90 मिनट, 90 दिनसँग 90 दिनसम्म 90 मिनट जुन तपाईँको पहिलो मेन इम्पोर्टेन्ट कामलाई दिनु पर्यो है। बुझ्नुभयो, बुझ्नु भएन। 90 दिनसम्म तपाईँको 90 दिनको प्रत्येक दिनको सबैभन्दा सुरुको 90 मिनट चाहिँ पहिलो जिन्दगीको सबैभन्दा इम्पोर्टेन्ट कामलाई चाहिँ छुट्याउनु पर्यो। त्यो गरिसके पछाडि तपाईँको लाइफमा एउटा छुट्टै प्रोडक्टिभिटी आउँछ होइन, तपाईँलाई एउटा काम गर्नको लागि इन्सपाइरेसन मिल्छ होइन, यस्तो गर्नुपर्ने रहेछ भन्ने जब त्यस पछाडि तपाईँलाई फिल हुन्छ। र त्यो कुरा चाहिँ एकदमै मलाई पनि मेरो पर्सनल एक्सपिरियन्समा पनि तपाईँलाई के भन्न चाहन्छु भने, यदि मेरो बिहानको मर्निङ टाइम एकदमै राम्रो भयो भने मेरो दिन पनि राम्रो हुन्छ होइन, कसैलाई चाहिँ नमिल्न पनि सक्छ, तर मेरो बिहानको टाइमै बिग्रियो भने चाहिँ मेरो दिन पनि नराम्रो हुन्छ। त्यही भएर मर्निङ टाइमले नै तपाईँको, जस्तै बिहानीले दिनको सुरुवात सङ्केत गर्छ भन्छ नि होइन, त्यस्तै तपाईँको मर्निङ चाहिँ एकदम इफेक्टिभ बनाउनको लागि चाहिँ जुन 90-91 रुल पनि फलो गर्न सक्नुहुन्छ। र यो चाहिँ आज तपाईँहरू सबैजनालाई च्यालेन्जको रूपमा मैले पनि एकदमै यो रुल फलो गर्दै अगाडि बढिरहेको छु, र तपाईँहरू कतिजनाले फलो गर्नुहुन्छ यसमा पनि कमेन्ट गर्न सक्नुहुन्छ फर्स्ट। अब हेर्नुहोस् है त, त्यस पछाडि तपाईँको दिन प्रोडक्टिभ भएन, अब काम गर्नुहुन्छ, अनि जस्तै प्रोडक्टिभ भयो तपाईँको काम गर्न थाल्नुहुन्छ होइन, अगाडि बढ्नुहोस् होइन। अनि लाइफमा यस्तो हुन्छ कि, जस्तै जिन्दगीमा कहिलेकाहीँ तपाईँहरूलाई चाहिँ हेर्नुहोस्, जिन्दगीमा तपाईँ यदि सफल हुँदै जानुभयो भने सबै मान्छेले तपाईँलाई आज सपोर्ट गर्छन् होइन, चाहिँ यसैले राम्रो गराएको छ, यसले अगाडि बढ्नुपर्छ भनेर सपोर्ट गर्छ। तर तपाईँ जब तपाईँ कुनै एउटा कुरामा फेल हुनुहुन्छ, पार्टिकुलर कुरामा तपाईँ जब असफल बन्न थाल्नुहुन्छ, त्यस पछाडि चाहिँ जब तपाईँलाई त्यो सोसाइटीले चाहिँ यस्तो राम्रो हो, यस्तो गर्न सक्छ भन्ने कुरा पनि, गर्न सक्ने भन्ने मान्छेले पनि तपाईँको चाहिँ कुरा काटिरहेको हुन्छ कि होइन, ए यसले चाहिँ यस्तो गरेछ यस्तो भन्छ। त्यही भएर यस्तो सोसाइटीले के भन्छ, मैले के गर्छु, यस्तो चाहिँ सोसाइटीले मैले यो काम गरेँ भने बा मलाई सोसाइटीले नराम्रो पो सोच लाग्यो होइन, मैले यो कुरा गरेँ भने चाहिँ मलाई नराम्रो पो सोच, डज नट म्याटर होइन। आफूले तपाईँले के अगाडि बढ्दै हुनुहुन्छ त्यसमा फोकस गर्नुहोस् होइन, त्यसमा अगाडि बढ्नुहोस् होइन। एज सोसाइटीले यस्तो होइन, तपाईँले आफूले अगाडि बढेको पछाडि, अनि अर्को कुरो चाहिँ के भन्छु भन्ने गर्दाखेरि, जस्तै अब मान्छेहरूको लाइफमा चाहिँ के हुन्छ, ए यस्तो यस्तो मान्छेहरू चाहिँ अब आइरहेको हुन्छ होइन जिन्दगीमा, बट तपाईँले चाहिँ, म आफ्नो एक्सपिरियन्सहरूमा चाहिँ के भन्न चाहन्छु भन्ने गर्दाखेरि, हेर्नुहोस्, तपाईँ जबसम्म आफू राम्रोसँग अगाडि बढ्नुहुन्न, तपाईँलाई जोसुकै मान्छेसँग कम्युनिकेसन गरेर डज नट म्याटर होइन, तपाईँले चाहिँ एउटा भिडियोहरू हेर्नुहोला, अब यस्तो गर्नुहोला, तर जबसम्म तपाईँ एउटा एक्सनमा आउनुहुन्न होइन, एक्सन मेन हुनुहोस् क्या, प्रोसेस मेन भन्दा पनि एक्सन मेन हुनुहोस्। केही कुरा सिक्नु भएको छ भने राइट नाउ एक्सन लिनुहोस् होइन, त्यसरी चाहिँ अगाडि बढ्नुभयो भने एकदमै लाइफमा राम्रो गर्न सक्नुहुन्छ। र आज म पनि गर्दै आइरहेको छु त्यो कुराहरू चाहिँ। अनि अर्को इन्ट्रेस्टिङ कुरा चाहिँ के छ भन्नुहुन्छ भने, अगाडि बढ्दै गएर चाहिँ हेर्नु समस्याहरू जिन्दगीमा आउँछ होइन, एउटा जस्तै मरेको मुर्दा भन्छ नि होइन, त्यसलाई मात्रै हो समस्या नआउने भनेको होइन, सबैले बाटो छोडिदिन्छन् त्यसमा, तर तपाईँलाई त अब्स्ट्याकल आउँछ यार। तपाईँले जब काम गर्नुहुन्छ, अगाडि बढ्नुहुन्छ, धेरै समस्याहरू आउँछ नि होइन, तर समस्याहरूसँग जुझ्नु पर्यो, समस्याहरू चाहिँ अगाडि बढ्नु पर्यो होइन, फेस गर्नु पर्यो, त्यहाँबाट पो तपाईँलाई स्ट्रेन्थ आउँछ त होइन। कतिपयलाई चाहिँ कोभिडदेखि पनि, कोभिडले पनि एकदमै असर गरेको होला होइन, कोभिडमा चाहिँ पेन्डामिक सिचुएसनले गर्दाखेरि, तर यदि तपाईँहरूलाई कोभिड भएको छ भने पनि आज चाहिँ बधाई छ क्या, तपाईँलाई एकदमै धेरै बधाई छ है। कसरी बधाई छ भन्नुहुन्छ भने चाहिँ, कोभिडले तपाईँहरूलाई एउटा चेक गरेको थियो क्या, यो मान्छे कतिको स्ट्रङ छ, कसरी अगाडि बढ्न सक्छ कि सक्दैन, यसले भोलि लाइफमा आउने अब्स्ट्रकल्सहरूलाई, स्ट्रगलहरू फेस गर्न सक्छ कि सक्दैन भने एउटा चेक गरेको हो क्या तपाईँलाई चाहिँ नेचर। त्यो नेचरले चाहिँ अब तपाईँलाई के भनिरहेको छ भन्नुहुन्छ भने, कोभिड यस्तो समस्याहरूलाई पनि जब तपाईँ अब स्ट्रङ हुनुभयो, तपाईँ चाहिँ एकदमै स्ट्रङ हुनुभयो होइन, अब स्ट्रङ भइसके पछाडि तपाईँलाई अब नेचरले अर्को कुरो के मेसेज गरिरहेको छ भन्ने गर्दाखेरि, तेरो जिन्दगी त सकिएको थियो नि होइन। कतिपय मान्छेहरू त चाहिँ हामीले यो पृथ्वीबाट उहाँहरू चाहिँ छोड्नु भएन, उहाँहरूको लागि एकदमै हार्दिक समवेदना पनि प्रकट गर्दछु। र एकदमै अब अर्को कुरो भनेको, जब तपाईँहरू त बाँच्नु भएको छ नि होइन, तपाईँहरूलाई चाहिँ नेचरले दोस्रो मौका दिएको छ क्या
होइन अब लाइफमा अगाडि बढ्नुहोस्, राम्रोसँग गर्नुहोस्, एउटा प्रोडक्टिभ काम गर्नुहोस्, जिन्दगीलाई सफल बनाउनुहोस्। यो मान्छे चाहिँ यत्तिकै आएको होइन, यसको जन्म चाहिँ एउटा संयोग होइन, है आवश्यकता हो भन्ने चाहिँ तपाईँहरूले त्यो बनाउन सक्नु पर्यो र नेचरले त्यसको लागि तपाईँहरूलाई एउटा अपर्च्युनिटी दिएको छ क्या है, त्यो कुरा तपाईँले फिल गर्नु पर्यो। जस्तै एउटा काइनेटिक इनर्जी, जस्तै पोटेन्सियल इनर्जीमा रहेको चाहिँ एउटा अब्जेक्ट चाहिँ एक्सटर्नल फोर्स लगाए पछाडि चाहिँ काइनेटिक इनर्जीमा कन्भर्ट हुन्छ नि, एक्ज्याक्टली तपाईँहरूलाई कोभिडले यही गरेको हो क्या। कोभिड भनेको तपाईँको एक्सटर्नल फोर्स होइन, पोटेन्सियल इनर्जीमा तपाईँ हुनुहुन्थ्यो भने अब कोभिडले तपाईँलाई एक्सटर्नल फोर्स लाएर चाहिँ काइनेटिक इनर्जीमा कन्भर्ट गरेछ क्या। यसको मतलब चाहिँ तपाईँ अब छलाङ मार्ने बेला आएको छ क्या, अगाडि बढ्ने बेला आएको छ होइन। यसले चाहिँ तपाईँलाई नेचरले पनि के भन्दैछ भन्नुहुन्छ भने चाहिँ तैँले चाहिँ अझै जिन्दगीमा राम्रो काम गर्न चाहिँ बाँकी छ है, है तैँले प्रुफ गर्नुपर्छ है त्यो कुरा भनेर तपाईँलाई सेकेन्ड लाइफ चाहिँ त्यसरी दिएको क्या। त्यो कुरो चाहिँ तपाईँले फिल गर्नुपर्छ होइन। अब यस्तै मस्ती छ उडाउनु भयो भने त त्यो तपाईँहरू तपाईँहरूसँगै हुन्छ होइन, तर लाइफमा हेर्नुहोस् एउटा न एउटा स्टेज आउँछ, अब त्यस पछाडि तपाईँ सिरियस नै रहनुहुन्छ। जस्तै एकदमै यो अनेस्टली भनिरहेको छु, तपाईँ मान्नुहोस् नमान्नुहोस् तपाईँको कुरा होइन, तर तपाईँलाई सोसाइटीले के गर्छ भन्नुहुन्छ भने जब तपाईँ बिहा गर्नुहुन्छ होइन, एकदमै अनेस्ट कुरा हो यो, तपाईँले फिल गर्नुपर्ने कुरा हो। जस्तै बिहा गर्नुहुन्छ, बिहा गरिसके पछाडि तपाईँ एउटा कुनै काममा फेल हुनुभयो भने चाहिँ ए कस्तो नामर्दो रहेछ यार, त्यति काम पनि गर्न सकेन भन्छ होइन। तर तपाईँ जब अहिले हुनुहुन्छ नि, अहिले यङ हुनुहुन्छ, तपाईँसँग इनर्जी छ, पावर छ होइन, गर्न सक्नु भन्ने क्यापेसिटी छ, यतिखेर तपाईँ फेल हुनुभयो भने पनि यार यसले ट्राई गरिरहेको थियो, यसले ट्राई गरिरहेको थियो, यसले फेल भयो सकेन केही छैन, यसलाई अर्कोचोटि ट्राई गर्न सक्छस्, माफ गरिदिनु हुन्छ क्या होइन। भन्नुको मतलब यदि तपाईँले अहिलेको एजमा अहिलेको यो एजको पोटेन्सियालिटी अहिलेको कुराहरूलाई चाहिँ बुझ्नु भएन भने तपाईँ भोलि गएर जिन्दगीमा नेक्स्ट स्टेपमा गएर चाहिँ म खतरा गर्छु भनेर इट्स ओके गर्न सकिन्छ, माथि गएर पनि गर्न सकिन्छ, तर तपाईँ त्यतिखेर असफल हुनुभयो भने चाहिँ तपाईँले सोसाइटीले एउटा नामर्द गर्न नसक्ने भनेर चाहिँ भन्छ क्या होइन, त्यो ट्याग दिन्छ क्या, ट्याग लाइन दिन्छ क्या सोसाइटीले। तर तपाईँले यार अहिले तपाईँसँग यस्तो इनर्जी छ, यङ एज छ, तपाईँसँग एउटा पोटेन्सियलिटी छ होइन, त्यो कुराहरूलाई चाहिँ तपाईँ फिल गर्नु पऱ्यो क्या होइन। त्यही भएर यो चाहिँ एकदमै इम्पोर्टेन्ट कुरा भनिरहेको छु, यदि पछुताउनुहुन्छ र फेरि धेरैचोटि रिपिट गरिसकेँ, यदि तपाईँलाई अहिले नै कुनै कुरा फेल हुनुभयो, गर्नुभयो, प्र्याक्टिस गर्नुभयो भने चाहिँ सोसाइटीले तपाईँलाई के भन्छ, ए यसले चाहिँ यो यङ यो एकदमै यङ थियो, केही कुराहरू प्र्याक्टिस गर, अगाडि बढ, फेल भयो केही छैन, तपाईँले फेरि गर्न सक्नुहुन्छ भन्छ होइन, भन्छन् होइन। तर तपाईँ जब एउटा बिहा गर्नुहुन्छ, त्यस पछाडि एउटा सोसाइटीमा छुट्टै गइसके पछाडि तपाईँले चाहिँ यार कस्तो नामर्द रहेछ यार, त्यति पनि गर्न सक्ने रहेन त भन्छन् क्या। तपाईँ मान्नुहोस् नमान्नुहोस् त्यो तपाईँको कुरो, तर सोसाइटीले तपाईँलाई पछि भन्नेवालामा छ र त्यो कुरो अहिले नै तपाईँलाई मैले स्मरण गराइदिएको छ र त्यो बेला चाहिँ फिल गर्नु पऱ्यो क्या है। तपाईँले त्यो जब इनर्जी आउँछ नि, त्यो पोटेन्सियलिटी यसलाई चाहिँ तपाईँले कन्भर्ट गर्नु पऱ्यो क्या। र अर्को भनेको फ्रेन्ड सर्कल, हेर्नुहोस् तपाईँको साथी सर्कल तपाईँ कस्तो मान्छे हुनुहुन्छ, तपाईँको पाँचजना साथी सर्कल कस्तो छ, त्यसले तपाईँको मान्छे कस्तो हुनुहुन्छ म्याटर गर्छ क्या। भन्नुको मतलब आज तपाईँ कुन स्टेजमा पुग्नुहुन्छ, कसरी अगाडि बढ्नु भएको छ, तपाईँको पाँचजना साथी सर्कल, तपाईँको पाँचजना साथीहरूलाई हेरेर तपाईँ कस्तो मान्छे हो म थाहा पाइदिन सक्छु क्या होइन। यो कुरामा म एकदम स्ट्रङली बिलिभ गर्छु, स्ट्रङली बिलिभ गर्छु। जस्तै मेरो पाँचजना फ्रेन्ड सर्कल जस्तो हुनुहुन्छ, नेक्स्ट छैटौँ व्यक्ति भनेको मै हो क्या होइन। भनेपछि त्यो चाहिँ तपाईँले फिल गर्नु, म एकदमै यो कुरामा स्ट्रङली बिलिभ गर्छु, होला एक्सेप्सन केस होला होइन, 99 सोसाइटीको 99% चाहिँ यो कुरो मिल्छ क्या है। तपाईँले आफ्नो फ्रेन्ड सर्कल पनि यस्तो चुज गर्नु पर्यो, यस्तो कुराहरूसँग अगाडि बढ्नु पर्यो जसले तपाईँले एउटा छुट्टै इनर्जी लाइफमा अगाडि बढ्ने हौसला दियोस् होइन, केही अब्सकल आउँदाखेरि अगाडि बढ्न सक्ने। अब तपाईँलाई हेर्नुहोस् यहाँबाट त्यो म तपाईँलाई स्वार्थी बन्नुपर्छ, सेल्फिस बन्नुपर्छ भन्न खोजेको होइन, बट तपाईँको लाइफमा यस्तो स्टेज आउँछ नि होइन, जब त्यो स्टेजलाई चाहिँ एउटा ग्र्याप गरेर जब अगाडि बढ्न सक्ने तपाईँमा क्यापेसिटी बिल्डअप नहुँदै गर्दाखेरि चाहिँ सोसाइटीले पनि डिमोटिभेट गर्न सक्छ क्या। त्यस्तो फ्रेन्ड सर्कलमा रहनुभयो भने चाहिँ तपाईँ एज अ डिमोटिभेट हुनुपर्छ। बट एकदमै इम्पोर्टेन्ट कुरा हो, जस्तै मैले फिल गरेको कुरा, मैले धेरैजना साथीहरूको देखेको छु क्या यस्तो। मैले अहिले नि तपाईँहरूलाई भनेको छु, धेरैजना साथीहरूको पनि के देखेको छु भन्नुहुन्छ भने आज मेरै साथीहरू पनि एकदमै राम्रो होइन। तपाईँ आज पढ्दै गर्दाखेरि पहिला धेरै राम्रो, तर सोसाइटीमा बिस्तारै आइसके पछाडि उहाँहरू सहर आउनुभयो, त्यस पछाडि चाहिँ उहाँहरूको फ्रेन्ड सर्कल थोरै चेन्ज हुँदै गर्दाखेरि सोसाइटीको कुराहरूले चाहिँ एकदमै असर गऱ्यो क्या उहाँहरूलाई, र पछि लाइफमा चाहिँ यस्तो स्टेजमा पुग्नु भएको थियो होइन। मतलब भन्नुको मतलब उहाँहरू माथि जान सक्नुहुन्थ्यो, बट उहाँहरूको एज अ फ्रेन्ड सर्कल उहाँहरूको त्यो कुराहरूले चाहिँ एकदमै असर गरेको छ। र यो कुरालाई पनि एकदमै इम्पोर्टेन्ट ठान्छु म चाहिँ, म एकदमै स्ट्रङली बिलिभ गर्ने पनि हो, र तपाईँहरूले पनि यो कुरा बिलिभ गर्न सक्नुहुन्छ। र एज अ तपाईँहरूको केही प्रब्लम्सहरू आयो भने पनि आज मलाई मेरो फेसबुक पेजमा पनि म्यासेज गर्न सक्नुहुन्छ, इन्स्टाग्रामको पनि लिङ्क छ त्यहाँ, इन्स्टाग्राममा पनि म्यासेज गर्न सक्नुहुन्छ। र मलाई त हजुरहरूले फेसबुक एज अ मसँग केही कुराहरू हजुरहरूको केही अझै कुराहरू सेयर गर्न लाग्यो भने मलाई फेसबुक पेजमा अथवा मेरो इन्स्टाग्राममा हजुरहरूले डाइरेक्टली म्यासेज गर्न सक्नुहुन्छ र मैले त्यहाँनिर हेर्नेछु। र सबैजनालाई लास्टमा चाहिँ के भन्न चाहन्छु भन्दै गर्नु हुन्छ भने, तपाईँ कर्ममा विश्वास गर्नुहुन्छ कि भाग्यमा होइन, तपाईँ कर्ममा विश्वास गर्नुहुन्छ कि भाग्यमा होइन, सोच्नु होला, तपाईँ आफैले सोच्नु होला। र लास्टमा
एउटा क्वेसन छोडेर जान्छु आजको भिडियो लास्टको क्वेसनबाट इन गर्छु. जिन्दगीमा जिन्दगीमा तपाईँको यस्तो स्टेज आयो त्यहाँबाट चाहिँ तपाईँको अन्तिम दिन भयो त्यो दिन सपोज तपाईँको चाहिँ भोलि अन्तिम दिन भयो भने तपाईँ भोलि कसरी बिताउनुहुन्छ होइन. जिन्दगीको तपाईँको आज आज बाँच्नु भयो अब तपाईँको भोलि चाहिँ अन्तिम दिन हुँदैछ भनेर यदि तपाईँले थाहा पाउनु भयो भने त्यो दिन कसरी बिताउनुहुन्छ होइन. पक्कै पनि यो कुरो चाहिँ मलाई सबैजनाले मेसेज गर्नुहोला. मेसेज गर्दा पनि हुन्छ, कमेन्ट गर्न पनि सक्नुहुन्छ. र त्यो कुरा यदि म चाहिँ मेरो आज मेरो चाहिँ आज अथवा भोलि अन्तिम दिन भयो भने म के गर्छु यदि तपाईँहरू त्यो विषयमा पनि जान्न चाहनुहुन्छ भने पनि हामी कनेक्ट हुन सक्छौँ. र सबैजनाले चाहिँ धेरैभन्दा धेरै साथीहरूसँग यो पुऱ्याइदिनु होला र यस्तै भिडियोहरू हेर्नको लागि च्यानललाई पनि सब्सक्राइब गर्नुहोला र अगाडि बढ्नु होला अरू.